थालेछ। म कामदा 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 मलाई मैले कान सुन्न थालेँ, जुन मलाई अहिले पनि राम्रोसँग कनेक्ट हुन्छ। तिमीहरूले कुरा काटिरहेको मलाई ठ्याक्कै थाहा हुन्छ, तिमीले राम्रो बोलिरहेको मलाई ठ्याक्कै थाहा हुन्छ। दिस इज कल्ड इन्ट्युसन। कसैमा हाई हुन्छ, जुन सारिका शिष्यको हाई छ, ममा थोरै थोरै मात्रै इन्ट्युसन आएको छ। यो चाहिँ अब मेरो शरीरमा भगवान कनेक्ट हुन थाल्यो के। जुन पहिला मेरो शरीरमा थियो नेगेटिभिटी, टक्सिक नेगेटिभ थट, सानोदेखिबाट चित्त दुखिरहेको कुरा, रोइरहेको कुरा, डरावना ओडहरूको यहाँ स्टोरेज भएको कुरा, अब मेरो शरीरमा पोजिटिभ भाइब्रेसन छिर्यो। मेडिटेसनबाट आयो, मेरो शरीरहरू स्तब्ध भयो, मेरो यो नर्भ सिस्टमहरू साइलेन्स भयो, मेरो शरीरमा सेन्सेसनहरू आउन सुरु भयो। त्यसलाई साइलेन्समा गयो क्या। म साइलेन्समा गएपछि मेरो शरीरहरूले रेस्पोन्स गर्न थाल्यो। अब त्यही भएर कामेको हो क्या। त्यो मैले ब्रिथ एक्सर्साइज एकदमै धेरै गर्थेँ। ब्रिथ एक्सर्साइजहरू भनेको त भगवान्ले दिनुभएको हो नि त ब्रिथ त। अनि म प्रकृतिमा कनेक्ट बिस्तारै हुँदै गएँ, स्पिरिचुअल वेमा गएछु क्या म। अब यसलाई स्पिरिचुअल अवेकिङ भन्दो रहेछ। त्यही भएर मैले अघिसम्म सारिकालाई भन्दैछु तिम्रो मेन्टल हेल्थ कहाँबाट कनेक्टेड दिदी भन्दा स्पिरिचुअलबाट कनेक्टेड छ भने मैले। अनि अब मलाई थाहा छैन वाट्स गोइङ अन। म त्यसपछि एक दिन झट मेरो एउटा साथी, केटा साथीले फोन गर्यो, समथिङ कोही। अब म त ह्याप्पी मान्छे, सेक्सी गर्ल, एनीबडी क्यान कल मी, होइन, नट अ बिग डिल। कसैले कल गर्यो, म फोन उठाउन सक्ने भइसकेको थिएँ त्यो बेलामा, किनभने मेरो शरीर कामिसकेको थियो, यो ठाउँ मैले पाइसकेको थियो, म रिलिज हुँदै गएको थियो, मैले फोटो खिचेर हाल्न थालिसकेको थियो, मैले फेसबुकमा फोटो खिचेर हाल्न थालिसकेको थियो, म टिकटकमा कहिलेकाहीँ आउन थालिसकेको थियो, होइन, मैले राम्रो हुन थालिसकेको थियो। मेरो मेन्टलहरू सबै रिलिज हुँदै थियो क्या। मेरो स्ट्रेसहरू, जुन मेरो इगो थियो नि भित्रको, त्यो रिलिज हुँदै थियो। मेरोमा भगवान कनेक्ट भइसक्नु भएको थियो, पोजिटिभिटी कनेक्ट भइसकेको थियो। मैले कामेर मेरो शरीरलाई हटाउने कोसिस गरिसकेको थिएँ। अनि त्यो हुँदै गएपछि म एक दिन यहाँ हाम्रो छ नि, यहाँ न्युयोर्कमा चाहिँ थमेल बार छ। एउटा साथीले फोन गर्यो मलाई, लेट्स गो बार भन्यो, होइन। म बार गएँ। बारमा गएर मैले बारमा पसेको मात्रै के थिएँ, मलाई रक्सी हाँसै गनायो। नो नो नो, आई क्यान्ट स्टे हियर। अब म बारमा पसेको त्यो म्युजिकहरू बजेको मात्र त्यो